असार 31 गते प्रधानमन्त्री केपी शर्मा ओलीले 22 सदस्य मन्त्रीमण्डल गठन गरे, जसमा 20 पुरुष रहँदा महिला दुईजना मात्र छन्। संविधानको धारा 38 उपधारा 4 महिलालाई राज्यका सबै निकायमा समानुपातिक सहभागिताको हक हुने उल्लेख छ। सोही अनुरूप महिलालाई मन्त्री परिषदमा प्रतिनिधित्व गराए पनि ओली मन्त्री परिषदमा दलितको प्रतिनिधित्व भने शून्य देखिएको छ। यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारमा पनि दलितको उपस्थिति थिएन। सरकारमा नेपाली काँग्रेसबाट उपप्रधान सहित 10, नेकपा एमालेबाट प्रधानमन्त्री सहित 9, जसपाबाट 2 र लोसपाबाट 1 मन्त्री भन्दा कुनै पनि दलले दलितको प्रतिनिधित्व गराउनु आवश्यक ठानेनन्। काँग्रेसबाट सहमहामन्त्री जीवन परियार र एमालेबाट सचिव छविलाल विश्वकर्माको नाम मन्त्री बन्न सक्ने सूचीमा थियो, तर अन्तिम समयमा दुवै दलको नेतृत्वको छनौटमा उनीहरू परेनन्। एमाले सांसद विश्वकर्मा देशभरमा प्रत्यक्ष निर्वाचित हुने एकमात्र दलित समुदायका सांसद भए पनि उनले मन्त्री परिषदमा प्रतिनिधित्वको अवसर पाएनन्। संविधानको धारा 40 दलितको हक अन्तर्गत राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक उल्लेख छ। प्रतिनिधि सभामा 16 सांसद छन्, जसले मन्त्री परिषदमा सहभागिताको अवसर नपाउँदा सरकारप्रति विभिन्न टीका टिप्पणी भइरहेका छन्। मन्त्री परिषदमा पटक पटक दलित समुदायलाई उपेक्षा गरिएको विषय नौलो रहेन। यस्तोमा दलित अधिकारको पक्षमा काम गर्ने उद्देश्यले व्यवस्था गरिएको राष्ट्रिय दलित आयोगको प्रतिक्रिया के छ त? समस्या नभएको भए, विभेद नभएको भए, असमानता नभएको भए दलित समुदायलाई समावेश नगर्दा पनि हुन्थ्यो, हामी चित्त बुझाउन सक्थ्यौँ। तर दलित समुदायलाई जुन तरिकाको समाजमा बहिष्करण छ, राज्य संरचनामा जुन खालको विभेद छ, उनीहरूलाई प्रवेशमा निषेध गर्ने जुन खालको मानसिकता छ, त्यसको सम्बोधनका खातिर देशको सर्वोच्च कार्यकारी निकायमा दलित समुदायको प्रतिनिधित्व हुनुपर्छ, त्यो गरिनुपर्छ, सरकारले छिटो गरोस् भन्ने हामी चाहन्छौँ। लामो समयदेखि राज्यका निकायबाट उपेक्षा गरिएका सीमान्तकृत समुदायलाई राज्य तहमा उपस्थिति गराउने वर्तमान संविधानको नीति हो। यसलाई नेतृत्व गरेका दलहरू नै यो समुदायप्रति अनुदार बनेको बताउँछन् अभियन्ता दुर्गा सोप। उहाँहरूको मानसिकतामा के छ भन्दाखेरि, सोच र जुन मानसिकतामा के छ भन्दा, दलितहरूलाई जति प्रयोग गरे पनि हुन्छ र उनीहरूलाई कुनै पनि सत्ता शक्तिमा ल्याउन हुँदैन भन्ने जुन मानसिकताले काम गरेको छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यो अहिले यो अहिले नयाँ मन्त्री परिषदमा चाहिँ दलितहरूको उपस्थिति हुन सकेन। हेर्नुहोस्, यसले चाहिँ एकदमै दलितलाई, समग्र दलितलाई एउटा ठुलो ठेस पुगेको छ। हेर्नु, आत्मामा उनीहरूको लगानी, बलिदान, योगदान, क्षमता, सबै कुरा हेर्दाखेरि चाहिँ बराबरी नै छ, होइन, कुनै फरक छैन। तर जब सत्ता र शक्तिको कुरा आउँछ, अनि त्यसपछि चाहिँ दलितहरूलाई चाहिँ जहिले पनि तपाईँको राज्यले चाहिँ उसलाई चाहिँ छुवाछुत गरिरहेको छ। हेर्नुहोस्, लामो समय एकात्मक शासन व्यवस्थामा अभ्यस्त नेपालको राजनीतिक अभ्यास 2062-63 पछि समावेशी बनाउने प्रयास भएको हो, जसले राज्य तहमा सीमान्तकृत समुदायको उपस्थिति बढाउँदै लगेको बेला मन्त्री परिषदलाई समावेशी नबनाउँदा सरकारप्रति विभिन्न आशंका पैदा गरेको छ।